ले सही समयमा सेवा पाउँछ। आजको दिनमा कुनै नेता मजबुत होला तर संसद त कमजोर छ नि। तपाईले जुन भन्नुभयो तपाईले कमजोर त तपाईहरुले बनाएको हो नि त। हाम्रो कुनै भूमिका छ त्यहाँ? हामी चाहेर खुल्ने हो, हामी नचाहेर बन्द हुने? त्यो त तीनजना मालिकहरू मन लाग्यो भने बन्द गर्ने, मन लाग्यो भने खोल्ने। तीनजना मालिक भन्नाले तीनटा ठुला पार्टीका जुन अध्यक्षहरू हुन्छ नि, चाहे शेरबहादुर देउवाजी हुन्, चाहे प्रचण्डजी हुन्, चाहे केपी ओलीजी हुन्, मालिक त उहाँहरू हुन्। हामी त त्यहाँको दास कि माफियासँग डराउँदैन, बिचौलियासँग डराउँदैन। यसको अर्थ राज्यले नै के भनिरहेछ अहिलेको सरकारका मन्त्रीहरू कि राज्यमा बिचौलिया छ, माफिया छ। आफै भन्छ, फेरि आफै भन्छ नि। म एउटा व्यक्ति, एउटा पार्टी अथवा एउटा सरकारलाई दोष दिने ठाउँमा म पुगेको छैन। समग्र राजनीतिक अवस्थाको यस्तै छ। 80 वर्षको मान्छे भन्छ कि म पद छोड्दैन। 25 वर्षको मान्छे भन्छ यो देश मेरो बस्ने अवस्था छैन, मेरो बस्ने अवस्था कहाँ छ? खाडी मुल्कमा छ, मलेसियामा छ, कतारमा छ, सौदीमा छ, दुबईमा छ। यसको अन्त कहिले हुने? जहाँ जानु चाहे यातायात व्यवस्था विभागमा जानु चाहे पासपोर्ट बनाउन जाउँ, मान्छेको लाइन छ। मान्छे कस्तो खराब अवस्थामा छ। हामी पैसा लिन्छौँ, सेवा शुल्क त लिइरहेछौँ नि, तर सुविधा दिन सकिरहेको छैन। के गणतन्त्र यसैको लागि थियो कि नारायणको सबै जग्गा व्यापारीलाई आफ्नो नजिक व्यापारी, यो पनि नि कि आम व्यापारी हो, सबैलाई थाहा छ कि बतास ग्रुप कसको नजिक हो? तपाईले बताउनुपर्छ यो कुरा त। होइन, तपाईले खोज्नुपर्छ नि। सबैलाई थाहा छ ओम्नी र यति ग्रुप कसको नजिक छ। आखिर कौरीको भारमा गोकर्णी छोडिदिने, कौरीको भारमा नेपाल ट्रस्टको जग्गा दिदिने, कौरीको भारमा 90 दिने, त्यति होइन। जे देशमा जति कर्मचारी चाहिए त्यो आवश्यकताभन्दा बढी कर्मचारी छ। के को लागि? घाम ताप्नको लागि। घाम ताप्नको लागि तपाईँलाई बताउँछु, सिंहदरबारमा जहाँ कर्मचारीको आवश्यकता छैन त्यहाँबाट कर्मचारी बाहिर जान चाहँदैन। केही कर्मचारी त्यही सिंहदरबारमा नियुक्ति पाउँछ, त्यही सिंहदरबारबाट रिटायर हुन्छ। उसलाई कहिले पनि नेपालमा जाजरकोट पनि छ, जुम्ला पनि छ, अनि त्यो शङ्खुवा पनि छ, सिराहा सप्तरी छ, त्यसलाई जानु पर्दैन मात्रै हो। एउटा कुरा के भने राज्य कम्प्लिट बिचौलिया र लुटतन्त्र र भ्रष्टाचार र माफियाको कब्जाबाट पोलिटिकल आवरणमा चलिरहेछ। मेरो कुरालाई माइन गर्नुला, चलाउने को माफिया हो, बिचौलिया हो, भ्रष्टाचारी हो, तर आवरण फन्डमा को छ? पोलिटिकल आवरण, राजनीतिक आवरणमा। यस्ता अवस्थामा राजनीति टिक्दैन। आजै जाला म भन्दैन, भोलि नै जाला भन्दैन, तर यो लामो जाँदैन। यो व्यवस्था लामो जाँदैन, यो संविधान लामो जान सक्दैन। किनकि संविधानको आधारमा तपाईले खाली मन्त्री बनाउने, आफ्नो आसेपासलाई पिए बनाउने र नियुक्ति दिने, श्रीमान आएर राजनीतिक कब्जा गर्ने, केही थान श्रीमान श्रीमतीको लागि, केही थान नेताको लागि देश होइन। प्रधानमन्त्रीको आधा टाइम बिचौलिया भेट्नमा जान्छ, भ्रष्टाचारी भेट्नमा टाइम जान्छ, भ्रष्टाचारीलाई संरक्षण गर्न आश्वस्त पार्नमा टाइम जान्छ। गृहमन्त्रीको आधा टाइम तस्कर जोगाउनमा लाग्छ, या तस्करी कसरी संस्थागत हुने त्यसमा लाग्छ। कसरी राज्य चल्छ? जो तपाईलाई बताउँछु, सीधा इक्जाम्पल बताउँछु। एउटा डिआइजी सहसचिव हुन्छ, एउटा सिडिओ सहसचिव हुन्छ तराईको जिल्लाको। दुईजना यदि गृहमन्त्रीलाई भेट्न गयो भने म तपाईलाई दावाको साथ भन्छु, म कुनै व्यक्तिको कुरा गरेको होइन, जुनसुकै गृहमन्त्री पहिला त्यो डिआइजीलाई भेट्छ, सिडिओलाई भेट्दैन। किन? डिआइजी त्यो तस्करी गराएर पैसा पुर्याउँछ, सिडिओ त बेचारा निजान्ती हो, कहाँबाट तस्करी गराउने? दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा गठबन्धन सरकारले 6 महिना पुरा गरेको छ। 6 महिनाको यो यात्रामा के साँच्चीकै यो गठबन्धन सरकार देशका मुद्दामा केन्द्रित भएर अगाडि बढ्न सक्यो? के देश र जनता खुसी हुन सकी 6 महिनाको यो यात्रामा? या मात्र पार्टीका कार्यकर्ताहरू, शुभचिन्तकहरूको लागि मात्रै भर्ती केन्द्र बनेको छ? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। गठबन्धन सरकारले 6 महिना पार गरेको छ, तर आम नेपाली जनताको तर्फबाट हेर्ने हो भने धेरै खुसी हुनुपर्ने देखिँदैन। के साँच्चीकै यो सरकारले, यो गठबन्धन सरकारले प्रभावकारी रूपमा काम गर्न सकेको छ? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। यो 6 महिनाको सेरोफेरमा धेरै मुद्दाहरू बाहिर आएका छन्, धेरै कुरामा बहस भएका छन्, तर
धेरैभन्दा धेरै प्राथमिकता यसपटक पनि एमसीसीले नै पायो। बिचरा हाम्रो मुद्दा होइन, यो विदेशी मुद्दा हो, तर यसले संसदमा लामो समयदेखि अर्थात् 6 महिनादेखि यसले बढी चर्चा पायो। आम जनतामा पनि यसकै बढी चर्चा भयो, तर देशका मुद्दा, गरिबका मुद्दाहरू सम्बोधन हुन सकेन। भन्न त नेताहरूले, नेपाली काङ्ग्रेसका नेताहरू, समाजवादीका नेताहरू, जसपाका नेताहरू, माओवादीका नेताहरूले हामीले जनताको हितको लागि काम गरेका छौँ भनिराख्दाखेरि पनि हेर्दाखेरि मन्त्रालय मात्रै थप्ने, मन्त्रीहरू थप्ने क्रम मात्रै देखियो। सबैलाई सन्तुष्ट पार्नको लागि यो सरकार बनेको जस्तो देखिन्छ। उहाँहरूले भन्न त तत्कालीन सरकारले संसदमाथि प्रश्न उठायो, लोकतन्त्रमाथि जटिलता आयो भनेर यो सरकार बनेको हो भनिराख्दाखेरि पनि खासै त्यस्तो अनौठो काम भने यसले पनि गर्न सकेको देखिँदैन। हेर्दाखेरि फेरि यसको मतलब कामै नभएको पनि होइन, काम भएको छ, तर प्रभावकारिता जुन किसिममा आम नेपाली जनताले देखिने गरेर यो सरकारले पनि काम गरेको छैन। आज हामी यो साँच्चीकै सरकार सफल कि असफल, आज हामी यो पाटोमा संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह। उहाँ पनि आफै पार्टीभित्र असन्तुष्ट देखिनु भएको छ। नेपाली काङ्ग्रेसभित्र उहाँले के कुरामा असन्तुष्टि जनाउनु भयो? उहाँले सांसदबाटै राजीनामा दिनुभएको छ, तर उहाँको राजीनामा स्वीकृत भएको छैन। के कारणले गर्दा उहाँ पार्टीभित्र असन्तुष्ट देखिनु भयो? आज यो संवाद पनि जोड्नेछौँ हामी। त्यसगरी समग्र 6 महिनाको यात्रा के साँच्चीकै यो सरकारको प्रभावकारिता छ या छैन, यो बाटोमा संवाद गर्नको लागि अब भने म आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब यो गठबन्धन सरकारले 6 महिनाको यात्रा पुरा गर्यो, के लाग्छ? साँच्चीकै सन्तोषजनक छ यो 6 महिनाको यात्रा? होइन, वास्तवमा सन्तुष्ट हुने ठाउँमा देशमा अहिले कुनै पनि सेक्टरमा छैन। सरकारको कुरा मात्र होइन, कतै कतै देश नै असफलतिर जाने, यो संविधान नै असफलतातिर जाने, हामी झन् गरिबी र भ्रष्टाचारको दलदल र पिछडेपनमा फस्ने सम्भावना बढेर गएछ। तपाईँले अहिले प्रस्तुत गर्दाखेरि मैले एकदम सुनिराखेका थिएँ। 6 महिनादेखि संसदमा चर्चा भएको छ। 6 महिनादेखि संसदमा त केही चर्चै भएको छैन, संसद चलेकै छैन। तपाईँले भन्नुहुन्छ साँच्चै 1-1.5 वर्षदेखि संसद चलेकै छैन। वास्तवमा राजनीतिक दल या सरकार जति संसद या देशको व्यवस्थाप्रति सजग र सचेत र गम्भीर बन्नुपर्ने बन्न सकेन। खालि आफ्नो पदीय फाइदा, आर्थिक फाइदामा लिप्त रहे। कारण कि आजको दिनमा संसद असफल हुनु भनेको लोकतन्त्र असफल हुने हो, अदालत असफल हुनु भनेको लोकतन्त्र असफल हुने हो। ब्युरोक्रेसी हाम्रो निजामती सेवा छ त्यो असफल या सुरक्षा फौज डिफङ्क्ट छ। मैले तपाईँले एउटा नेपाल भारत सीमासँग जोडिएको निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्दाखेरि मेरो लाइफ टाइममा, मेरो जीवनकालमा यति तस्करी म लागेको देखेको थिएन। बोर्डरमा नेपाल भारत सीमामा तस्करी राज्य मैले होइन, मन्त्रीहरू आफै भनिरहेछ कि माफियासँग डराउँदैन, बिचौलियासँग डराउँदैन। यसको अर्थ राज्यले नै के भनिरहेछ अहिलेको सरकारका मन्त्रीहरू कि राज्यमा बिचौलिया छ, माफिया छ। आफै भन्छ, फेरि आफै भन्छ नि, भने माफिया छ तब न। आखिर माफिया उन्मूलन या बिचौलिया उन्मूलनको लागि सरकारले के काम गर्यो, राज्यले के काम? यो त तपाईँले भन्नु पर्ला नि, के काम गर्यो? त्यही त होइन, तपाईँको सरकार होइन। त्यो असन्तुष्टि भएर त मैले जुन तपाईँले भन्नुभयो कि संसदबाट राजीनामा दिएको मैले, कारण कि अहिलेको राजनीतिक अवस्थाबाट मलाई व्यक्तिगत रूपमा सन्तुष्ट हुने ठाउँ छैन। म राजनीति देश र जनताको पक्षको लागि गर्न आएको हो र आजको दिनमा मैले देश र जनताको पक्षमा केही काम गर्न सकिएन र सकिने अवस्था पनि छैन। यो मेरो व्यक्तिगत कमजोरी होइन। अहिले राजनीतिक यस्तो गजेलिएको छ कि राजनीतिज्ञ र बिचौलिया र माफिया र तस्कर, व्यापारी, जग्गा दलाल, यिनीहरूमा फरकै देखिँदैन। राजनीति त निष्ठाको कुरा हो नि, राजनीति त सुशासनको लागि हुने, जनताको जीवन स्तरको वृद्धिको लागि हुने।
राजनीति त खालि आफ्नो जीवन स्तर चेन्ज गर्नको लागि होइन नि। त्यस कारणले अहिले जुन म एउटा व्यक्ति, एउटा पार्टी अथवा एउटा सरकारलाई दोष दिने ठाउँमा म पुगेको छैन। समग्र राजनीतिक अवस्थाको यस्तै छ। 80 वर्षको मान्छे भन्छ म पद छोड्दैन। 25 वर्षको मान्छे भन्छ यो देश मेरो बस्ने अवस्था छैन, मेरो बस्ने अवस्था कहाँ छ? खाडी मुल्कमा छ, मलेसियामा छ, कतारमा छ, सौदीमा छ, दुबईमा छ। यसको अन्त कहिले हुने? जहाँ जानु चाहे यातायात व्यवस्था विभागमा जानु चाहे पासपोर्ट बनाउन जाउँ मान्छेको लाइन छ, मान्छे कस्तो खराब अवस्थामा छ। हामी पैसा लिन्छौँ, सेवा शुल्क त लिइरहेको छु नि, तर सुविधा दिन सकिरहेको छैन। पैसा तिरे पनि पासपोर्टको लागि त्यहाँ न पेसाब फेर्ने ठाउँ छ, न टोयलेट जाने ठाउँ छ। यस्तो चिसोको कठाङ्ग्रेमा लाइन लागेर बसिरहेछ। बाहिरबाट मान्छे आउँछ, नौला खाना यहाँ सुविधा छ, न बस्न यहाँ सुविधा छ। एउटा जब लाइसेन्स दिनलाई अनि मान्छे दिनभर लाइन लिनलाई त्यो त घरबाट नि रिन्यू गर्न सकिन्छ नि, घरबाट लिन सकिन्छ नि। पैसा तिर्ने अनलाइन सिस्टममा दिए भइहाल्छ यदि क्राइटेरिया मिट गरिरहेछ भने। तर त्यसको लागि पनि लामो लाइन छ, त्यहाँ पनि दलाल छ, बिचौलिया छ। त्यो अनि त्यहाँको कर्मचारी भन्छ दलालको अन्त गर्न सकिँदैन, दलाल हटाउन सक्दैन। भने आश लाग्दो स्थिति छैन। यो आश लाग्दो स्थिति नभएपछि के हुन्छ? राजनीति दुर्घटनामा जान्छ। जहाँ पनि के हुन्छ भने राजनीति जनताको आस्था र आशा र भरोसाले टिक्ने हो, संविधानको कागज मात्रले टिक्ने होइन। त्यो त देखिरहेछ। एउटा कुरा के भने मलाई एकदम अहिले म गम्भीर चिन्तनमा छु कि जुन 51 र 56 सालको बिचमा 9वटा सरकार बन्यो र जुन विकृति विसङ्गति को परिणामले नै 58-59 बहुदल व्यवस्था गयो। खालि 62 राजाले टेक ओभर गरेर मात्र होइन, संविधान विघटन, संसद विघटन, त्यो बेला संसद विघटन भएको बेला नै त्यो संविधान गएको यो बाटोमा। त्यो बेलादेखि आन्दोलन जारी छ। एउटा कुरा जोड्नु मन लाग्यो। तपाईँले यो सान्दर्भिक कुरा गर्दाखेरि पनि कता कता बाहिर के पनि सुनिन्छ भने तपाईँ पार्टीभित्र असन्तुष्ट हुनुको रिजन भनेको तपाईँले पद पाउनु भएन, होइन यो पाउनु भएन, बाहिर सुनेको कुरा है होइन। यो तपाईँले मैले कहिले पनि मन्त्री बन्नतिर यदि आज कसैले साबित गर्छ कि अमरेश सिंह कुनै नेता कि यहाँ या पार्टी सभापति कि यहाँ प्रधानमन्त्री का मन्त्री माग्न गयो भने आज म तपाईँको सामने तर तथ्यगत साबित गरिदिनु पर्यो, प्रमाणिकताको साथ। मैले बाहिर सुनेको कुरा सुनेर हुँदैन नि। मैले कहिले पदतिर म मात्र 3 चोटि सांसद, तपाईँले सोध्दैछु नि, 3 चोटि सांसद भए। हामी राम्रो यो संसदीय व्यवस्थामा संसद बन्न चाहन्छु, मन्त्री बन्नतिर म त्यति हतार गर्दैन। मन्त्री नबन्ने कसम पनि खाएको होइन, तर यस्तो अवस्थामा मन्त्री बनेर आफ्नो जीवनको एउटा सम्मान र प्रतिष्ठा, आफ्नो निष्ठा समाप्त गर्दैन, आफ्नो निष्ठा समाप्त गर्दैन। किनकि अहिले मन्त्री बन्नु भनेको आफ्नो निष्ठालाई बचाउन राख्न सक्दैन। किन यति भ्रष्टाचार व्याप्त छ कि तपाईँले प्रधानमन्त्रीदेखि लिएर पार्टी सभापतिदेखि लिएर नेतादेखि लिएर सबैलाई पैसा चाहियो र पैसा गलत काम गरेर गर्नु पर्यो। जनताको हक हित जसरी बताउनु न कि गणतन्त्र यसैको लागि थियो कि नारायणको सबै जग्गा व्यापारीलाई आफ्नो नजिक व्यापारी, यो पनि होइन कि आम व्यापारी हो, सबैलाई थाहा छ कि बतास ग्रुप कसको नजिक हो। तपाईँले बताउनुपर्छ यो कुरा त होइन, तपाईँले खोज्नुपर्छ नि। सबैलाई थाहा छ ओम्नी र यति ग्रुप कसको नजिक छ। आखिर कौरीको भारमा गोकर्णी छोडिदिने, कौरीको भारमा नेपाल ट्रस्टको जग्गा दिदिने, कौरीको भारमा 90 दिने। यति हुँदा हुँदा मात्र होइन, 10 वर्ष 12 वर्षमा यो गणतन्त्र वास्तवमा हामी त्यसको जिम्मेवारी मेरो भागमा जति पर्छ लिन तयार छु। म जनताको सामने तपाईँको मार्फत माफी पनि माग्न तयार छु। जुन हिसाबले देशको गिटी बालुवा र नेचुरल रिसोर्सको लुट भएछ, राज्यले 10% पनि पैसा नपाउने, 90% बेचौलिया र दलालले खाने। अहिले जुन चारैतिर तपाईँले बाढी आउने, पहिरो आउने, कुनै पनि एउटा क्वालिटीको बाटो नबन्ने, म तपाईँलाई बताउँछु कि मेरो प्रश्न आफूसँग छ र हरेक राजनीतिक हाम्रो अग्रज साथीहरूसँग पनि हुन्छ कि राजनीति के को लागि? जनताको जीवन स्तर उठाउनलाई। जब जनताको जीवन स्तर कसरी उठ्छ? शिक्षाको विकास भएर, स्वास्थ्यको विकास भएर, सडकको विकास भएर, सिँचाइको विकास भएर, टेक्नोलोजीको विकास भएर, शान्ति सुरक्षा मजबुत भएर र आर्थिक विकास भएर। यो त तपाईँले यस्तो हुनुपर्छ भने तपाईँले सुनेको कुरा
र आफ्नो लक्ष्य लिएको कुरा पनि होला। होइन, तपाईँले रियल लाइफमा के देख्नुभयो त? राजनीति के रहेछ नेपालमा? मैले तपाईँलाई बताउँछु, शिक्षा ध्वस्त भयो। म सार्वजनिक शिक्षाको भन्दैछु, पब्लिक शिक्षाको कुरा गर्दैछु, सरकारी शिक्षाको कुरा गर्दैछु। मैले यहाँ लिटरेचर युलियन्स या रातो बङ्गलाको कुरा गर्न आएको होइन। मैले कुरा गर्न खोजेको कि हुम्लामा कस्तो शिक्षा भइरहेछ, सर्लाहीमा कस्तो शिक्षा भइरहेछ, त्यो शिक्षाले त्यहाँ पढ्ने बालबालिका छात्र छात्राहरू के अगाडि बढ्न सक्छ, के कुन हिसाबले सरकारी स्कुलमा लुट भइरहेछ, शिक्षकको भर्ना छनौटदेखि लिएर त्यहाँको व्यवस्थापन समितिको काम कारवाहीदेखि लिएर इभन स्थानीय तह र संहिताको जुन प्रदेशहरूको जुन छ, अब एकचोटि 48 जना मन्त्री हुँदाखेरि एकदम बदनामी भयो थियो। आजको दिनमा 100 भन्दा बढी मन्त्री छ। त्यो सुविधा मन्त्रीभन्दा कम छैन। जो केन्द्रको मन्त्री छ त्यही सुविधामा उनीहरू रमाउँछन्। गाडी चाहियो, पिएसओ चाहियो, अनि सिक्युरिटी चाहियो, अनि ड्राइभर चाहियो, पिए चाहियो, अफिस चाहियो, क्वार्टर चाहियो, सबै चाहियो। कि यसकै लागि हामी गणतन्त्र लागेको हौँ? जनतालाई किन नचाहियो पिएसओ? जनतालाई किन नचाहियो गाडी? कि नेतालाई मात्र चाहियो? एउटा कुरा तपाईँलाई बताउँछु, यो के भने भाग शान्ति, सबैजना मिलेर राजनीतिक भाग शान्ति। मेरो भाषालाई तपाईँले याद गरिदिनु न। जनता भाँडमा जाओस्, जनताको दुःखको लागि कहिले पनि चिन्तन र न संसदमा सुन्छु, न सरकारमा सुन्छु, न कुनै राजनीतिक दलमा सुन्छु। तर यो गठबन्धन सरकार तपाईँले पनि सुन्नुभयो होला, लोकतन्त्र बचाउनुको लागि, संविधान बचाउनुको लागि बनेको गठबन्धन सरकार। के लोकतन्त्र बच्यो र के संविधान बच्यो मलाई बताइदिनु। यसको जवाब त तपाईँहरूले दिनु पर्छ। होइन, तपाईँले प्रश्न गर्नुभयो, तपाईँले जुन भन्नुभयो, जसले भन्नुहुन्छ लोकतन्त्र प्रधानमन्त्री चेन्ज हुने बित्तिकै त्यसको लागि बन्यो होइन त? सरकार त त्यसको लागि बन्यो हो नि त। बन्यो हो त, जनतामा डेलिभरी के, जनतामा सुशासन के, तपाईँलाई बताउँछु। यो सरकारको बनेपछि हाम्रो पार्टी सभापतिमा दोहोरिनु भयो। त्यो फाइदा भयो उहाँको, किनकि प्रधानमन्त्री नभइकन उहाँ पार्टी सभापति जित्नुहुन्थेन, त्यो सम्भव थिएन। किनकि यो राज्य संयन्त्रको जति दुरुपयोग यसपालि काङ्ग्रेसको महाधिवेशन भयो, त्यो मलाई लाग्छ कि मेरो जीवनकालमै कुनै पनि पार्टीको केन्द्रीय महाधिवेशन यति सरकारको दुरुपयोग भएको छैन। अहिले पनि भयो, यसपालि भयो, काङ्ग्रेसमा भयो। काङ्ग्रेसको महाधिवेशनमा सरकारको चरम दुरुपयोग भयो, सरकारी संयन्त्रको चरम दुरुपयोग भयो। 3 महिनामा मेरै जिल्लाको 3 जना सिडिओ चेन्ज भएछ। के 3 महिनामा 3टा सिडिओ चेन्ज गर्ने यही लोकतन्त्र बचाउने काम हो? यदि त्यसो भए त दिनमा एउटा सिडिओ चेन्ज गर्नु लोकतन्त्र एकदम बलियो हुन्छ। केही मान्छेलाई सरुवा र केही मान्छेलाई नियुक्ति र केही मान्छेलाई पदस्थापन गर्ने बित्तिकै के लोकतन्त्र बाँच्ने हो? लोकतन्त्र बाँच्ने सुशासनले, जनताको आस्थाले, जनताको विश्वास र भरोसाले। आज हामी यस्तो अवस्थामा छौँ, न हामी हाम्रो देशभित्रको जनताले हामी माथि विश्वास गरिरहेछ। राजनीतिक म कुनै राजनीतिक पार्टीले दोष दिन्न, राजनीतिक व्यवस्था नै असफलतातिर गइरहेछ। यो व्यवस्था असफल हुन लागे जस्तै मलाई लागिरहेछ। मैले के जोड्नु मन लाग्यो, तपाईँले फेरि व्यवस्था असफल भयो भन्दै हुनुहुन्छ। व्यवस्थाको लागि नेपाली जनताले पटक पटक लडे, धेरै संविधान पायो नेपाली जनताले, फेरि तपाईँ त्यही कुरा गर्दै हुनुहुन्छ, व्यवस्था असफल भयो। व्यवस्था असफल भयो कि व्यक्तिहरू असफल भए? यो प्रश्न होला नि त। होइन, यो व्यवस्थालाई चलाउने त त्यही व्यक्तिहरू छन्। असफल व्यक्तिको जिम्मा लगाएर होइन। जनताबाट कहाँ के चुक भयो भने जुन 48 सालको व्यवस्था असफल पार्ने व्यक्तिहरूको जिम्मा नै फेरि जनताले लोकतन्त्र जिम्मा लगाए। त्यसो तपाईँले भन्नु सक्नु पर्यो नि अहिलेका नेताहरू चाहिँ राम्रा छैनन् भनेर। मैले त भनिरहेको छु। अब योभन्दा बढी के भन्नु? तपाईँले भन्नु कि व्यवस्था कमजोर होइन, 48 सालको व्यवस्था असफल पारेको शेरबहादुर देउवाजीले होइन, यही हाम्रो माधव नेपालजीले होइन, यही केपी ओली होइन, यही सबै मिलेर होइन। आखिर नेता त उहाँहरू नै हुनुहुन्थ्यो नि। यो त होइन कि उहाँहरू अनि त्यो व्यवस्था सफल भयो अनि बहुदल व्यवस्था सफल भयो त्यस कारण राजनीतिबाट सन्यास लिनुभयो। नयाँ व्यवस्था आउनलाई नयाँ व्यक्तिहरू राजनीतिमा उभार भयो। केही व्यक्ति 2-4 थान मन्त्री बन्या होला, तर अहिले पनि कन्ट्रोल र कमान्ड त उहाँहरूको हातमा छ। त उहाँले के भने कि विगतमा जति कमी कमजोरी थियो त्यसलाई झन् बढाएर ठुलो गरिदिनु भयो। पहिला यदि भ्रष्टाचार लाखमा हुन्थ्यो, अहिले भ्रष्टाचार करोड र अरबमा हुन्छ। पहिला राज्यको सम्पत्ति लुकी लुकी कब्जा गर्थ्यो, अहिले हाकाहाकी कब्जा गर्छ। सरकारी जग्गा होस्, चाहे वन हो, जङ्गल होस्, चाहे कुनै पनि सङ्ग्रहालयको जग्गा होस्, चाहे विद्यालयको जग्गा होस्, चाहे अस्पतालको जग्गा होस्,
तपाईँ यहाँ धेरै कुरै जानु पर्दैन, तपाईँ यहाँ कुपनडोलमा हुनुहुन्छ, ठक्कै बागमतीको जग्गा हेर्नु, पहिले यही जग्गा बागमतीको 12,000 रोप्ने जग्गा थियो बागमतीको छेउछाउमा, आज छ? आज त छैन नि। त्यस कारणले र यसमा सबैमा कहीँ न कहीँ राजनीतिक नभइकन कसैले कब्जा गर्न सक्दैन। दोस्रो कुरा, आजको दिनमा भ्रष्टाचार यति छ कि कुनै विदेशीले पनि विश्वास गर्दैन। त्यसको कारण लगानी मैत्री हाम्रो सरकार बन्न सकेन, किनकि सरकारले विदेशी लगानीलाई निम्त्याउनै सकेन। किन सकेन भने आउने बित्तिकै ढोका ढोकामा पैसा माग्छ। कम्पनी रजिस्ट्रारको कार्यालयदेखि लिएर, उद्योग विभागदेखि लिएर, प्रधानमन्त्रीको कार्यालयदेखि लिएर जहाँ जाँदाखेरि हरेक गेटमा पैसा बुझाएपछि मात्रै उसको काम अगाडि बढ्ने। त कसरी कोही आउँछ र दुःख पनि पाउने र हुँदाखेरि राजनीतिक आवरणमा म बन्द गर्छु, म यसलाई लुट्छु, म कर्मचारी युनियनको नाउँमा, श्रमिक युनियनको नाउँमा लुट्छु। यो जुन नेपाली राजनीतिक, नेपाली समाजको अति राजनीतिकरण भयो, धेरै राजनीतिकरण भयो र राजनीति के को आरमा हुने भयो? पैसाको आरमा। त्यस कारण पैसा नै सबभन्दा थोक भयो राजनीतिको लागि। त्यस कारणले राजनीतिमा माफियाकरण मौलायो र माफियाकरणको संरक्षण त्यो प्राप्त भयो। एउटा हो लोकतन्त्रको संरक्षण भयो कि भएन त्यो तपाईँले जान्ने कुरा हो, मेरो नजरमा त भएको छैन। जनताको तर भ्रष्टाचारको संरक्षण भएको छ। भ्रष्टाचारीको संरक्षक अहिलेको राजनीतिक पार्टीहरू र सरकारहरू छन्। तपाईँहरू भनौँ यसरी बुझौँ न, हामी त छैन। किनभने हामी त्यसमा बारम्बार प्रश्न उठाइरहेको छु। अहिले पनि तपाईँको अगाडि औँला उठाएर त भनिरहेको छु नि। जे भने तपाईँहरूकै साथी हुन् भनौँ न यसरी बुझ्दाखेरि। हाम्रा साथी छन्, त्यसै कारण त हाम्रो असन्तुष्टि छ नि कि यसको लागि त होइन नि। तपाईँले बताउनुहोस्, आजको दिनमा व्यापारी र नेतामा फर्कै छैन। र व्यापारीको धर्म क्लियर छ, नेताको धर्म दुईटीको नेताको राष्ट्र धर्म हुन्छ, राज्य धर्म हुन्छ। त्यसको धर्म के हुन्छ? आफू सदाचारमा बस्ने, आफ्नो निष्ठा र सिद्धान्तमा बसेर देश र जनताको प्रगतिको लागि मात्र उसले काम गर्न उसको पेसा यदि भन्यो भने। व्यापारीको बडा निष्ठा क्लियर हुन्छ कि जे भए पनि म धनी बन्ने पेसामा लाग्छु। जब व्यापारी नै राजनीति गर्न थालेपछि के हुन्छ भने राज्यको सबै सम्पत्ति लुटेर ऊ धनी बन्न खोज्छ। त्यो अहिले भइरहेछ। किन? पहिला नेताहरूले अलिअलि चन्दा लिन्थ्यो, घुसे नभनौँ, चन्दा लिन्थ्यो चुनावको लागि। अहिले नेतालाई हरेक व्यापारी घरानामा सेयर चाहियो, श्रीमतीको नाममा सम्पदाहरू दिइरहेछ। हो, सम्पदा त्यसमा सेयर चाहियो इन्डाइरेक्टली। डाइरेक्ट त नेताको नाममा राख्न पाउँदैन। यो जुन के हुन्छ भने एकचोटि मेरो बडा प्रष्ट बुझाइ छ कि यस्तो सरकारको आवश्यकता छ कि जसले 48 सालदेखि यो 78 सालसम्म जति मन्त्री, सचिव, मुख्य सचिव, प्रधानमन्त्री, पार्टी प्रमुख भएको तिनीहरूको सम्पत्ति क्याप गरेर रोकेर बैंक अकाउन्टदेखि लिएर जग्गादेखि लिएर रोकेर सम्पत्ति छानबिन हुनुपर्छ। यति व्यक्तिको, चाहे त्यो 1000 मान्छे होला, 2000 मान्छे होला, यसको सम्पत्ति कहाँबाट यत्रो बढ्यो? जबसम्म सम्पत्तिको छानबिन हुँदैन, जबसम्म दोषीलाई कारबाही हुँदैन, भ्रष्टाचारीलाई कारबाही हुँदैन। तपाईँले बताउनुहोस्, एउटा सम्पत्ति शुद्धिकरण विभाग चाहिँ यही छेउमा छ, पुल्चोकमै छ। सालमा 10 जनालाई पनि मुद्दा चलाउँदैन, किनकि जसको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने सबै व्यापारीको कसको संरक्षणमा छ? नेताको संरक्षणमा छ। तर्साएर पैसा झार्नलाई त काम भइरहेको हुन्छ। बिहान लिने काम, बोलाउने काम, तर्साउने काम, किनकि त्यतिबाट पैसा झर्छ। तर कारबाही मुद्दा गएको छैन। महाधिवक्ता कार्यालयको थ्रु, सरकारी वकिलको कार्यालयको थ्रु मुद्दा जुन दर्ता हुनुपर्ने विशेष अदालतमा त्यो काम हुन सकिरहेको छैन। त्यसमा तपाईँले के सोध्न चाह्यो भने? होइन, त्यति होइन। जे देशमा जति कर्मचारी चाहियो त्यो आवश्यकताभन्दा बढी कर्मचारी छ। के को लागि? घाम ताप्नको लागि। तपाईँलाई बताउँछु, सिंहदरबारमा जहाँ कर्मचारीको आवश्यकता छैन त्यहाँबाट कर्मचारी बाहिर जान चाहँदैन। केही कर्मचारी त्यही सिंहदरबारमा नियुक्ति पाउँछ, त्यही सिंहदरबारबाट रिटायर हुन्छ। उसलाई कहिले पनि नेपालमा जाजरकोट पनि छ, जुम्ला पनि छ, अनि त्यो शङ्खुवासभा पनि छ, सिरा सप्तरी छ, त्यसलाई जानु पर्दैन। जहाँ सेवाग्राहीको आवश्यकता छ त्यहाँ कर्मचारी हुँदैन। जैसे मेरै सर्लाहीको जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउनेदेखि लिएर पासपोर्ट बनाउनेदेखि लिएर विभिन्न सिफारिस गर्नलाई काहीँ छ। त्यहाँ 15-16 जना कर्मचारी हुने ठाउँमा जम्मा 4 जना कर्मचारी छ। अब 4 जनाले कसरी सेवा दिने?
तपाईँ देख्नुहुन्छ यत्रो कोभिडको महामारी छ, सरकारले भन्छ 25 जना होइन, अहिले पनि तपाईँले क्यामेरा पठाउनुहोस् 200 मान्छे कम्तीमा लाइन लागि आउँछ। त सरकार त आफै मजाक बनाइरहेछ नि। एकातिर भन्छ 25 जना, भोलिपल्ट सरकारका मान्छेहरू हजारौँ मान्छे लिएर पृथ्वीनारायण शाहको शालिगमा जान्छ। भोलि नि तपाईँ हेर्नुलाई कि अधिवेशन हुन्छ, अधिवेशनमा हजारौँ मान्छे हुन्छ। आखिर काङ्ग्रेसको 16 जिल्लाको अधिवेशन त हुन्छ। मेरै जिल्लामा एकातिर सरकारले के डाइरेक्टिभ जारी गरेको छ कि 25 जनाभन्दा बढी भेला हुनु हुँदैन। मेरो जिल्लामा यदि जिल्ला अधिवेशन भयो भने त्यहाँ भोटर मात्र 3200 छ, मतदाता मात्र प्रतिनिधि, क्षेत्रीय प्रतिनिधिहरूको सङ्ख्या 3200 छ। अब 3200 छ भने त 3200 त उसको सहजकर्ता पनि आउँछन्। 6000-7000 मान्छे भेला हुनेमा त्यो कोभिडको के कसले, जस्तै बन्द कमरामा खुलामा हुन्थ्यो भने त्यति कोभिड फैल्थेन। माओवादी केन्द्रको अधिवेशनमा किन कोभिड फैलियो? किनकि बन्द कमरामा गरियो। त्यहाँ त खुल्ले हावा खुल्ने पास हुने ठाउँ त थिएन। एउटा हलमा प्रज्ञा प्रतिष्ठानमा गरेको हो कमलादीमा। त्यस कारणले हामीले के हुन्छ भने हामी नेताले जे गर्ने, राजनीतिक दलले र राजनीतिक दल खास गरी सरकारमा बस्नेले जे गर्न पनि छुट्छ, उसलाई नियम कानुन संविधान छुन पनि छुइरहेको छैन, छुनु पनि हुँदैन। होइन, छुनु पनि हुँदैन। पहिला त के हुन्छ नि, एउटा राजालाई संविधानभन्दा माथि राखेका थियो, पञ्चायतको संविधानमा अथवा बहुदलको संविधानमा पनि केही हदसम्म इम्युनिटी थियो। तर अहिलेको गणतन्त्रको संविधानमा त सबै नेतालाई, खास गरी सरकारमा बस्ने पार्टीका हरेक नेता कार्यकर्ताहरू त्यो गुटको भयो भने, फेरि गुटको छैन फेरि दुःख, तपाईँले दुःख पाउनुहुन्छ। पार्टीले सरकारमा छ त्यसले पुग्दैन। जसरी केपी ओलीको सरकार हुँदाखेरि माधव नेपालको गुट दुःख पाइरहेको थियो, अहिले शेरबहादुरजीको सरकार हुँदाखेरि शेखर कोइरालाको गुट दुःख पाइरहेको पनि छ। उसलाई मुद्दा लगाउने, विभिन्न लगाउने, प्रताडित गर्ने, दुःख दिने कि ताकि सरेन्डर गर्छ। यो जुन सरेन्डर गराउने जुन प्रवृत्ति छ त्यसको विरुद्धमा हाम्रो लडाइँ छ। राजनीतिक निष्ठा र इमानलाई तपाईँले सरेन्डर गराउन सक्नुहुन्न। त्यसो भए यो 6 महिनाको यात्रामा के घटना भयो त? 6 महिनाको यात्रामा त के भने केही थान मन्त्री बन्यो, अरू केही पनि भएन। केही थान नियुक्ति पायो, चाहे राजदूतको नियुक्ति पाएको हुन्, चाहे योजनामा नियुक्ति पाएका हुन्, चाहे विभिन्न आफ्नो आसेपासे सहसचिव विभिन्न ठाउँमा पाएका हुन्, अनि विभिन्न लिक्विडिटी ठाउँमा कि जहाँबाट पैसा झार्न सकिन्छ। सुशासनको पार्टमा त केही काम भएको म देख्दैन। सुशासन र सेवाको काममा म त देख्दैन। किनकि मलाई एउटा नागरिकको हिसाबले, एउटा नागरिक जनताको जनप्रतिनिधिको हिसाबले सन्तुष्ट हुने ठाउँ आजको दिनमा मलाई कहीँ पनि छैन। किनभने 6 महिनामा कतिवटा ठुला ठुला रोडको टेन्डर भयो, कतिवटा हामी अस्पतालको यदि फेरि कोभिड आउँदैछ, अर्को भेरिएन्ट आउँदैछ, त्यसको लागि तयारी के भयो? जनताको सन्तुष्ट हुने ठाउँ त या जनताको प्रतिनिधिको सन्तुष्ट हुने ठाउँ कि मेरो जनताको लागि हाम्रै सरकारले यो गरिरहेछ, जनतामा भन्न पाउनु पर्यो नि। युनिभर्सिटीको के सुध्रियो, मेडिकल कलेजहरूको के सुध्रियो, इभन सामान कति सस्तो भयो, बजार अनुगमन कति भयो, क्वालिटीको सामान छ कि छैन, त्यसको गुणस्तर मेन्टेन छ कि छैन, त्यसको प्राइस मेन्टेन छ कि छैन, सरकारी जग्गा जसले कब्जा गरेको थियो त्यसलाई हामी कति फिर्ता गरे, हामी गोकर्णेश्वर फिर्ता गरे कि गरेन, उम्नीमाथि कारवाही गरे कि गरेन, वार्डमाथि छानबिन गरेर कारवाही गरे कि गरेन, बतास आइसक्यो, बतास यता त कति बतास आउँछ, कति बतास आउने मात्रै हो। एउटा कुरा के भने राज्य कम्प्लिट बिचौलिया र लुटतन्त्र र भ्रष्टाचार र माफियाको कब्जाबाट पोलिटिकल आवरणमा चलिरहेछ। मेरो कुरालाई मान गर्नुला, चलाउनेको माफिया हो, बिचौलिया हो, भ्रष्टाचारी हो, तर आवरण फ्रन्टमा को छ? पोलिटिकल आवरण, राजनीतिक आवरणमा। यस्ता अवस्थामा राजनीति टिक्दैन। आजै जाला म भन्दैन, भोलि नै जाला भन्दैन, तर यो लामो जाँदैन, यो व्यवस्था लामो जाँदैन, यो संविधान लामो जान सक्दैन। किनकि संविधानको आधारमा तपाईले खाली मन्त्री बनाउने, आफ्नो आसेपासलाई पिए बनाउने र नियुक्ति दिने, श्रीमान आएर राजनीतिक कब्जा गर्ने, केही थान श्रीमान श्रीमतीको लागि, केही थान नेताको लागि देश होइन। त्यसको लागि जनताले दुःख गरेको होइन। जनताले रेमिटान्स पठाउँछ खाडी मुलुकबाट दुःख गरिकन, 45 डिग्री सेल्सियसमा काम गरेर, 42 डिग्री सेल्सियसमा काम गरेर बाहिर
राम्रोसित खाना खाएर खान पाएको छैन, राम्रोसित बस्न पाएको छैन। एउटा कोठामा 7 जना 8 जना सुत्नुपर्ने अवस्था छ। बाहिर जुन हाम्रो श्रमिकहरू जुन बाहिर जान्छ त्यसको रिमिटेन्सको भरमा हामी भ्रष्टाचार गर्ने, त्यसको रिमिटेन्सको भरमा हामी रजाइ गर्ने र भन्ने कि हाम्रो त विदेशी मुद्राको सञ्चित त्यति छ। विदेशी मुद्रा हामी के निर्यात गर्यौँ? निर्यातबाट विदेशी मुद्राको सञ्चितको कुरा गरौँ न। मान्छेको बेचेर मान्छेको रगत पसिना बेचेर श्रम बेचेरको त्यसको कुरा नगरौँ न। उत्पादनमूलक अर्थतन्त्र बन्यो, हामी उपभोक्तामूलक अर्थतन्त्र बनायो, उत्पादनमूलक बनाएन। कन्ज्युमर इकोनोमी बनायो नि कि बाहिरबाट टिभी मगाउने, फ्रिज मगाउने, मोबाइल मगाउने, अनि एसी मगाउने, अनि गाडी मगाउने र त्यसैबाट राज्य के भने राज्य आफैमा बिचौलिया स्टेट छ, कमिसन स्टेट छ कि यसपालि धेरै गाडी आउँछ त्यसबाट कमिसन आउँछ त्यसपछि राज्य चल्छ। यो राज्य उभो लाग्ने कुरा हो? एउटा पनि गाडीको म्यानुफ्याक्चरिङ फ्याक्ट्री बन्यो, एउटा पनि मोटरसाइकलको फ्याक्ट्री बन्यो, एउटा साइकलकै म्यानुफ्याक्चरिङ फ्याक्ट्री बन्यो? त्यसो भए बिचौलिएर देश समाप्त गरिरहेका छन्। हो। दोस्रो कुरा के भने लाइसेन्स राज्यमा परिणत भएछ। कसरी बिचौलिया बन्यो? दुईटा कुराले। तपाईँले सिक्किममा लाइसेन्स दिन्थेन। तपाईँले सोध्नु मन लाग्यो, फेरि मैले के थप्नु मन लाग्यो, तपाईँले बिचौलिया त भनिहाल्नुभयो। हो, यी बिचौलिएर नेपालभित्रकै हुन् कि बाहिरबाट पनि आछ? बढी भित्रकै छन्, बाहिरकोले त त्यति सक्दैन। बाहिर पनि होला तर अनि भित्रको बढी छ। किनकि भित्रको बिचौलियालाई तह लगाउने बित्तिकै बाहिरको त सक्दैन। एउटा कुरा के हो भने आफै नै पहिला घरभित्रको त तह लगाउने। किनकि राजनीतिमा के हुन्छ भने जनतामा आश हुने, हामी किसानलाई मल दिए कि दिएन, हामी उखुको पेमेन्ट सही समयमा गरे कि गरेन। बेचारा यत्रो चिसोमा उखु काट्छ, मिलमा पुर्याउँछ, मूल्य पाउँदैन, लाउने बेला मल पाउँदैन, इभन धान अहिले पाएपछि धानको बजार पाउँदैन। तपाईँले एउटा कुरा के भन्छ, तपाईँले धेरै गर्नु पर्दैन। मैले तपाईँसँग के एउटा आग्रह गर्छु भने कि खगेनजी मात्र तरकारीको बजारको अनुगमन गरिदिनुहोस्। तरकारीको प्रोडक्सन माने तरकारी फलाउने किसान र बजारको बिचमा कति बिचौलिया तन्त्र छ, त्यसैबाट थाहा हुन्छ कि देश कसरी चलिरहेछ। धेरै कुरामा मन्त्री भन्छन् धम्की आयो। तपाईँलाई बताउँछु कि सिन्धुवामा एउटा 15 वर्षदेखि पर्मानेन्ट भिजिटर छ 200-400 मान्छे। त्यसलाई सिन्धुवा प्रवेश बन्द नगरिकन त्यो बिचौलिया हट्दैन। तपाईँले मैले बारम्बार एउटा मैले प्रश्न गरिरहेको छु, यदि म ठाउँमा पुगेँ भने म त्यो लागू गराउँछु कि देशका तमाम 10-15 जना जुन उच्च पदस्थ व्यक्तिहरू छन् उसको घरको गेटको अगाडि सीसीटीभी राखौँ र त्यसको सीसीटीभीको मोनिटर रत्न पार्क या टुडी खेलमा ठुलो स्क्रिन सहित राख्थ्यौँ। चाहे तो राष्ट्रपतिको गेटको मोनिटर हुन्, आज सीसीटीभीको क्यामेरा हुन्, चाहे प्रधानमन्त्री निवास र प्रधानमन्त्री कार्यालयका सीसीटीभीका हुन्, चाहे गृहमन्त्रीका हुन्, चाहे अख्तियार प्रमुखका हुन्, चाहे निर्वाचन आयोगका हुन्, चाहे प्रधान न्यायाधीशका हुन्, कि राज्य कसरी चलिरहेछ त्यही 2 दिन मात्र मोनिटर देखाइदियो भने तपाईँले यो न्युज बनाउने, यो विभिन्न अनि गेस्टहरूलाई लाएर केही गर्नै पर्दैन, सब सत्ता अछुल्दो हुन्छ। हो, किनभने प्रधानमन्त्रीको आधा टाइम बिचौलिया भेट्नमा जान्छ, भ्रष्टाचारी भेट्नमा टाइम जान्छ, भ्रष्टाचारीलाई संरक्षण गर्न आश्वास पार्नमा टाइम जान्छ, गृहमन्त्रीको आधा टाइम तस्कर जोगाउनमा लाग्छ या तस्करी कसरी संस्थागत हुने त्यसमा लाग्छ। कसरी राज्य चल्छ? जो तपाईँलाई बताउँछु, सिधा इक्जाम्पल बताउँछु। एउटा डिआइजी सहसचिव हुन्छ, एउटा सिडिओ सहसचिव हुन्छ तराईको जिल्लाको। 2 जना यदि गृहमन्त्रीलाई भेट्न गयो भने म तपाईँलाई दावाको साथ भन्छु, म कुनै व्यक्तिको कुरा गरे होइन, जुनसुकै गृहमन्त्री पहिला त्यो डिआइजीलाई भेट्छ, सिडिओलाई भेट्दैन। किन? डिआइजी त्यो तस्करी गराएर पैसा पुऱ्याउँछ, सिडिओ त बेचारा निजान्ती कहाँबाट तस्करी गराउने, उसले न रोक्न सक्छ न बढाउन सक्छ। किनकि उसको माथा त नाउँको लागि पुलिस छ, त्यो पुलिस टेर्दैन। शक्तिशाली छ राज्य कसरी चलिरहन्छ? प्रहरी शक्तिशाली छ नि। किन? प्रहरी चाहे सशस्त्र हुन्छ चाहे नेपाल पुलिस हुन्, तस्करको मूल गेटको नाइके हुन्, गृहमन्त्री। चाहे थानकोट गएर भन्नुहोस्, आखिर आए दिन त हामी सुनिन्छ ड्रग समातिया छ, ड्रगको व्यापार भइरहेछ, समातिरहेछ।
एक थान समात्ने 100 थान छुट्ने। तपाईँले आजको दिनमा मेचीदेखि महाकाली, पूरबकोदेखि पश्चिमको बोर्डरसम्म तपाईँ हेर्नुहोस् कि तस्करीको के व्यवस्था छ। हरेक जिल्लामा 2-4-5 तस्कर छ। ऊ जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालयको तालुकदार छन्। उनीहरूले गएर आरामले अरिसकेको छ। उसैले गएर एसपीसँग डिनर खाइराखेको हुन्छ र नेता उनीहरूसँग धम्केर बसिरहेको हुन्छ। हाम्रो लडाइँ पार्टीभित्र व्यापारीले राजनीतिक गर्नु हुँदैन। गर्नुभयो भने व्यापार छोडेर गर्नुपर्छ। व्यापारीसँग आबद्धता जबसम्म राजनीति गर्छु त्यो व्यापारी घरानासँग मेरो कुनै संलग्नता छैन, त्यसपछि मात्रै। तपाईँलाई के सोध्नु मन लाग्यो भने तपाईँले भन्नु कि पार्टीभित्र बिचौलिया भए, संसदभित्र बिचौलिया छन्, कहाँ छैन? अब हुँदाहुँदै न्यायालयमा पनि त्यही बहस हुन्छ। मिडियामा पनि बिचौलिया छन्, तपाईँले सञ्चार माध्यममा पनि बिचौलिया छन्। त्यो पनि भन्नु न कि सञ्चार माध्यम केही सञ्चार घरानाको लागि राज्य र व्यापार आफ्नो हातमा पार्नलाई मेसो मात्र भएछ। त्यस्ता पनि निष्पक्ष छैन। निष्पक्ष छैन। किन निष्पक्षता त हामी अहिले दिउँसो बत्ती लिएर खोज्नुपर्ने अवस्था हुन्छ। दिउँसोमा बत्ती घाम यत्रो छल्लङ घामको बेलामा पनि आजको दिनमा जो निष्ठामा छ, जो इमान्दारीमा छ, त्यो दुःख पाउँछ। त्यसको लागि यसले मान्छेले भन्छ म त त्यति विश्वास गर्थेन, तर व्यवहारमा देख्दाखेरि मलाई विश्वास हुन लाग्यो। सतीले श्रापेको रहेछ, साधुलाई सुली, चोरलाई चौतारा। अहिलेको व्यवस्था यही हो। तपाईँले एउटा कुरा जोड्नु मन लाग्यो। हो, तपाईँले भनिहाल्नुभयो, अघि पनि भन्नुभयो म तराईबाट छु। तपाईँले त्यो जोड्दाखेरि तराईको कयौँ भूभाग आज हाम्रो हुन्छ, राति सुतिरहेको बेला बिहानतिर हेर्दाखेरि भारतको भइसकेको अवस्था देखिन्छ। त्यो पीडा त्यहाँको जनताहरूलाई छ। र लिपुलेकको पनि अस्ति संवाद आयो, तपाईँले पनि सुन्नुभयो होला। काठमाडौँमा सबैले चर्का भाषण गर्छन्, तर यसपटक तपाईँहरूको सरकार पनि बोलेन। के कारण हो जस्तो लाग्छ? होइन, एउटा कुरा के भने भन्दाखेरि हाम्रो भूमि भन्छ नक्सा पनि हाल्यो, समेट्यो। सरकारको प्राथमिकता त्यो होइन। मैले भने सरकारको प्राथमिकता कि आफू कति पुस्ताको लागि सम्पत्ति हुन्, आफ्नै छोराछोरी फेरि कसरी राजनीतिमा आउँछ। किन राजनीति छोटो समयमा मान सम्मान र पैसा धनी बन्ने पेसा बन्न गयो, दुःख पाउने होइन। पहिलाको राजनीति दुःख पाउँथ्यो। जग्गा जमिन सरकारले लिलाम गरेको छ, पञ्चायतले लिलाम गरेको छ, राणाले लिलाम गरेको छ, 10 वर्ष जेल बसेको छ। अब त्यो 10 वर्ष जेल देखाउँदै म राज्य सम्पत्ति लुट्न पाउँछु, त्यो त मिल्दैन नि। एउटा कुरा के भने जबसम्म इन्स्टिट्युसन नेपालको सबै संस्थाको क्षयीकरण भइरहेछ, सबै संस्थाको डिके भन्छ अङ्ग्रेजीमा, यसलाई कुनै पनि संस्थाको इन्टिग्रिटी र उसको सेन्टिटी, उसको निष्पक्षता आजको दिनमा बाँकी छैन कुनै पनि संस्थाको। जब संस्था कमजोर हुन्छ त मुलुक आफै धरापमा पर्छ, त्यो व्यवस्था आफै धरापमा पर्छ। बलियो संस्थाले मात्र व्यक्ति बलियो होइन। अहिले के भइरहेछ? राज्य कमजोर भइरहेछ, संस्था कमजोर भइरहेछ, व्यक्ति बलियो भइरहेछ। व्यक्ति बलियो हुन थाल्यो भने माफियाकरण मौलाउँछ, भ्रष्टाचार मौलाउँछ, बिचौलियाकरण मौलाउँछ, तस्करी मौलाउँछ। राज्य बलियो भयो भने, संस्था बलियो भयो भने, राज्यको नियामक संस्था र राज्यको संस्थाहरू बलियो भएको भए त्यो बिचौलिया कमजोर हुन्छ, भ्रष्टाचारी कमजोर हुन्छ र यो जुन व्यवस्था छ र जनताले सही समयमा सेवा पाउँछ। आजको दिनमा कुनै नेता मजबुत होला तर संसद त कमजोर छ नि। तपाईँले जुन भन्नुभयो, तपाईँले कमजोर त तपाईँहरूले बनाएको हो नि त। हाम्रो कुनै भूमिका छ त्यहाँ? हामी चाहेर खोल्ने हो, हामी नचाहेर बन्द हुने? त्यो त 3 जना मालिकहरू मन लाग्यो भने बन्द गर्ने, मन लाग्यो भने खोल्ने। 3 जना मालिक भन्नाले 3टा ठुला पार्टीका जुन अध्यक्षहरू हुन्छ नि, चाहे शेरबहादुर देउवाजी हुन्, चाहे प्रचण्डजी हुन्, चाहे केपी ओलीजी हुन्, मालिक त उहाँहरू हुन्। हामी त त्यहाँको दास। एउटा अनि दास प्रथा हालाकि वर्ल्डमा धेरै उन्मूलन भयो सुन्छु, रसामा पनि थियो, अरू ठाउँमा थियो, धेरै ठाउँमा थियो, युरोपमा थियो। अनि तर 21वीं सदीको हामी राजनीतिकर्मी, हामी नेताहरूको दास, उन्नत किसिमको दास। जो उन्नत दास छ त्यो ठाउँ पाउँछ। त्यसैमा त्यो अलिकति उन्नत दास हुन सकेका छैन, चाकरी गर्न सकेका छैन,
त्यो दाम केही पाउँदैन, किनभने नेतालाई केही भन्ने हुँदैन, उसलाई केही सुझाव दिनै हुँदैन, केही सल्लाह दिनै हुँदैन, उसमाथि त उसलाई ठाडाउनै हुँदैन, किनकि त अनि ब्रह्मा विष्णु महेशको अवतार हुँ, नेपालको सन्दर्भमा भन्दैछु, राजनीति त्यहाँ गिजोलिएको छ। ब्रह्मा महेश विष्णु रूपी नेताको जो 30 वर्षदेखि पार्टी कब्जा गरेर बसेका छन्, के को उदाहरण? पैसाको बलमा, माफियाको बलमा, बिचौलियाको बलमा, सिद्धान्त र निष्ठाको बलमा होइन, सुशासनको बलमा होइन। त्यस्तो अवस्थामा तपाईँले भन्नुहुन्छ कि तपाईँ खोलाउन सक्नुहुन्छ। हामी त जान्छौँ, आज तपाईँले बताउँछु 4 चोटिदेखि के भइरहेछ भने ठ्याक्कै हामी जिल्ला गएको हुन्छु या जिल्ला जान खोजाउँछु, मेसेज आउँछ तपाईँको आउने संसद 21 गतेको 28 गते सारिया छ, 11 गतेको 18 गते सारिया छ सूचनाबाट। यो भन्दा संसदीय व्यवस्थाको मजाक अरू केही हुन सक्दैन। तपाईँलाई बताउँछु यस्तो अवस्था म सभामुखमा राजीनामा दिन्थेँ, म संसद चलाउन असक्षम भए, म सकिनँ, म राजीनामा दिन्छु। म सरकार प्रमुख भए म राजीनामा दिन्थेँ कि म सरकार यही संसदबाट बनेको सरकार हो, संसद चलाउन सकेन, म राजीनामा दिन्छु। विपक्षी दलको नेता जति छौँ, विपक्षी दलको नेताको म सुविधा लिइरहेको छु, तर म संसद चलाउन सकिनँ, त्यस कारण म विपक्षी दलको नेताबाट राजीनामा दिन्छु। तर तपाईँले राजीनामा दिनुभयो, तर होइन एउटा पार्टी सभापतिलाई दिनुभयो होइन। मैले त पार्टीमा समस्या छ, त्यो त पार्टीको समस्या लिएर गरेको, पार्टीमा तैँले पनि भन्छु समस्या छ नि। तपाईँको यो यसपालिको महाधिवेशन जुन जो कार्यकर्ताको म्यान्डेट आएको छ त्यसमा स्वीकार गर्छु, तर कुन तरिकाले आएको छ त्यो कर्मकाण्डलाई त म स्वीकार गर्न सक्दैन। यो महाधिवेशनको प्रक्रियागत कर्मकाण्डी तरिकाले जुन कति करोड खर्च भयो, कति दारू मास खर्च भयो, त्यसको लेखाजोखा, त्यसको पनि त त्यो पार्टीको पनि त लेखाजोखा हुनु पर्यो नि। कुन विकृति गिजोलिएको छ नेपाली राजनीतिमा, र त्यसले यसपालि नेपाली काङ्ग्रेसको एउटा दस्तावेज पनि निस्कन सकेन, त्यसलाई महाधिवेशन भन्न सकिन्छ? हाम्रो के एजेन्डा पास भयो, नेपाली काङ्ग्रेसले आउँदो देश र जनताको हितमा के गर्यो? आज जो निर्वाचित हुनुभएको छ उहाँहरूसँग मेरो प्रश्न छ, या हिजोको दिनमा जुन पदाधिकारी थियो उहाँहरूसँग प्रश्न छ कि तपाईँले के छलफल गराउनु भयो? कि तपाईँ पद मनोनितको गर्नको लागि दिन भोटिङ गराएर मान्छेलाई, देशभरिको मान्छेलाई झम्मा पाडेर भोटिङ गराएर म पद पाएँ, बस यही हो अधिवेशन? त्यसलाई म कर्मकाण्डी महाधिवेशन भन्छु। त्यस्ता महाधिवेशनले केही थान व्यक्तिलाई नेता बनाउला, तर देश र जनता र पार्टीलाई अगाडि बढाउन सक्दैन। न यसले पार्टी अगाडि बढ्न सक्छ, न देश अगाडि बढ्न सक्छ, न जनता अगाडि बढ्न सक्छ। तपाईँले एउटा कुरो जोड्नु चाहे। हजुर, तपाईँले 3 जनाको नाम लिनुभयो। हजुर, पार्टी अध्यक्षहरूको र आफ्नै अध्यक्षको पनि भनौँ, सभापतिको पनि नाम दिनुभयो। हो, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, सबै देश लुट्नुको लागि लागिरहेछन् भने तपाईँले भनिराख्दाखेरि, तर यसपटक पनि तिनैजना बहुमतको साथ विजयी भए, पार्टी सभापति र अध्यक्षमा। तपाईँले यस्तो भन्न मिल्छ, देशभरिबाट आएका कार्यकर्ताहरू, चितवनको त्यत्रो मासको तपाईँले नारा सुन्नुभयो होला, कमलादीको त्यो क्राउड, ताली, अनि तपाईँले यसो भन्न मिल्छ? एउटा कुरा के भने त्यो के साँच्चै सही मास थियो, कर्मकाण्ड होइन? तपाईँलाई बताउँछु कुन प्रक्रिया अपनाएर महाधिवेशन भएछ। आफैले सदस्यता दिने, आफै त्यसैबाट छाडेर आउनु पर्यो। म 5 जना पत्रकार तपाईँको माउन्टेन टिभीमा राख्छु र त्यसैबाट आफू दिनको दिन बिहान पनि बेलुका पनि दिउँसो पनि इन्टरभ्यू दिइराख्ने भने के त्यो त्यही हो भने प्रक्रिया सञ्चार माध्यमको? तपाईँलाई बताउँछु काङ्ग्रेसको मूल चितवनको त्यत्रो मास त तपाईँले देख्नुभयो होला नि? होइन, क्रियाशील संस्थाको जुन मूल जुन नेता नै क्रियाशील दिने, म आफू काङ्ग्रेस भन्न नपाउने जबसम्म मलाई शेरबहादुरले एउटा साइन गरेर दिँदैन, त्यो कहीँ काङ्ग्रेसको प्रक्रिया हो? उहाँ सर्टिफाई गर्नुपर्ने कि नेताले चाहे जिल्ला सभापति चाहे क्षेत्रीय सभापति सर्टिफाई गर्नु को? किन कि आफ्नो यसमेनको जमात क्रिएट गर्नलाई। यसको मूल तत्त्वमा जानुहोस्। कति भिड भयो त्यो आफैमा महत्त्वपूर्ण होइन, कस्ता मान्छेको भिड भयो र कुन प्रक्रियाबाट भिड भयो। मेरो प्रश्न प्रक्रियामाथि छ, मेरो प्रश्न प्रवृत्तिमाथि छ, मेरो प्रश्न सुशासन र भ्रष्टाचार, सुशासनको कायम गर्ने र भ्रष्टाचार अन्त गर्नको लागि मेरो प्रश्न देशलाई अगाडि बढ्नु,
यदि उहाँहरू त्यत्रो तपाईँहरूले त यस्तो गर्नु न त सबै टेलिभिजनले ब्यानर न्युज राखौँ नेपालका 3 महान हस्ती जो नेपाललाई झन्डै सिङ्गापुरभन्दा माथि साउथ कोरियाभन्दा माथि अमेरिकाको नजिक पुर्याउन सफल भएका राजनेताहरूलाई सम्मान गरौँ। हामी उहाँको घर घरमा उहाँको फोटो राखौँ, चौक चौकमा उहाँको ठुला ठुला प्रतिमा लगाऊँ। त्यो त तपाईँले देख्नु भएको होइन, तपाईँले गर्नु पर्यो। मेरो त विश्वासै छैन। मैले तपाईँलाई भने कि उहाँहरूको कारण देश अधोगतिमा छ, यो मेरो ठम्याइ छ, मेरो बुझाइ छ। तर तपाईँले यो कुरा स्पष्ट पार्छु कि पटक पटक उहाँहरूका फोटाहरू ठाउँ ठाउँमा त राखिन्छ नि। त्यो राखिन्छ, उहाँको दासहरू राख्छ कि जनता राखेको छ? कुन चोकमा जनता राखेको छ? जनता र दासमा फरक छ नि। सबै जनता दास हुन सक्दै सक्दैन। केही व्यक्ति, केही एसम्यानको जमात मात्र खडा गरेर तपाईँ यसो भन्दै हुनुहुन्छ। उहाँहरूको भाषा चाहिँ के हुन्छ भने स्वतः स्फूर्त र माएका नेपाली जनताहरूले हामीलाई सम्मान गरेका छन्। हो, त्यही भने नि हुम्लामा एकदम स्वतः स्फूर्त भएर यो 3टीको सम्मान भएछ। सर्लाहीमा स्वतः स्फूर्त भयो, गाउँ गाउँमा स्वतः सम्मान हुन्छ। म त कहीँ देखाएको थिइनँ। म पनि जनताको प्रतिनिधि हो, गाउँमै जान्छु। जनतामा आज पनि तपाईँको इन्टरभ्यू दिन्छु, आज दिउँसो फेरि म गाउँतिर नि जान्छु। त्यस कारणले म त कहीँ देख्दिनँ। तपाईँको कुन मुसहर बस्तीमा स्वतः स्फूर्त जनता उहाँहरूलाई सम्मान गरेछ, कुन दलित बस्तीमा गरेछ, कुन थारू बस्तीमा गरेछ, कुन जनजाति बस्तीमा गरेछ, कुन तामाङ बस्तीमा गरेछ, कुन चेपाङ बस्तीमा गरेछ? तपाईँले अघि होइन, तपाईँलाई बताउँछु कि त्यो उनीहरू जनता होइन नेपाली। कुन चेपाङ बस्तीमा भएछ कि 3टीको सम्मान गरौँ, 3टीको फोटो राखौँ, 3टीको स्ट्याचु बनाऊ अनि 3टीको माला जपौँ छ? कुनै पनि चेपाङ बस्तीमा त मैले त आजसम्म सुनेको छैन। चेपाङमा देखाएर त्यो कमलादीमा हुनसक्छ, चितवनमा हुनसक्छ, हाम्रो यो के भन्छ अनि भ्रिकुटी मण्डपमा हुनसक्छ। त्यसको त स्पोन्सर हुन्छ नि। मैले त्यसै कारण भने कि त्यो बिचौलिया र माफियाको स्पोन्सरबाट बनेको कुरालाई र त्यो बिचौलिया र माफिया किन गर्छ भने त्यसबाट अझै बढी संरक्षित र सुरक्षित हुन्छ। होइन, मेरो वर्डलाई ध्यान दिनुहोस्। संरक्षित र सुरक्षित हुनलाई र आउँदो दिनमा अझ बढी भ्रष्टाचार गर्नलाई त्यस्तो गरिन्छ नि, उहाँको देवत्वकरण। मलाई कुन यस्तो मानौँ न कि कतिवटा अक्सफोर्ड जस्तो युनिभर्सिटी बनाउनु भयो, कतिवटा राम्रो इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरको हाइवे बनाउनु भयो, कतिवटा अन्तर्राष्ट्रिय स्तरको अस्पताल बन्यो, कतिवटा बुढानीकरण जस्तै, ठिक छ पञ्चायत कालको एकदम गल्ती थियो, तर बुढानीकरण जस्तै एउटा स्कुल त बन्यो नि जहाँ गरिब पनि पढ्न पाउँछ फ्री छात्रवृत्तिमा र धनिक पनि पर्छ पैसा तिरेर पढ्न पाउँछ। त्यस्तो स्कुल कतिवटा बनाउन सक्नुभयो? यदि उहाँहरू महान छ त्यस कारणले त्यो जुन उहाँहरूको जुन देवत्वकरण गर्ने काम जुन भइरहेछ त्यही राजनीतिक व्यवस्था दुर्घटना हुन्छ। केही व्यक्ति आजको दिनमा केही नेता आफूलाई देवता समान आफू आसेपासेबाट देवत्वकरण गराउनुहुन्छ। जसले देवत्वकरण गर्छ त्यो झाली पिटिरहेछ, त्यसले एकदम फाइदा छ। हामी फाइदा र नुकसानको लागि गरेको होइन, हामी निष्ठाको लागि राजनीति गरेको। एउटा कुरा के भने देश विकासको लागि गरे। मेरो एउटा कुरा के भने कहिले पनि संसदमा जहाँ जनताको समस्या छलफल हुने त्यो नचल्ने। तपाईँले एउटा कुरा सोध्नु होइन, सुन्नु म थपिहाल्छु म। तपाईँले संसदको कुरा पनि जोड्नु भयो। अहिलेसम्म तपाईँ संसदमा जाँदाखेरि हजुर देश र जनताको लागि भलाइको लागि संवाद हुन सक्यो सकेन? सोधिहालेँ मैले। म यसपालिको संसद सदस्य भएपछि सबभन्दा दुखी व्यक्ति हो। किनभने कि यो संसदमा कहिले पनि राम्रो सुरुमा राख्न पाइयो, तर योभन्दा पहिला सरकार र अहिलेको सरकारको मेन टार्गेटै संसद समाप्त गर्ने र संसदलाई डिफेन्ड गरेर राख्ने, उसलाई कमजोर पारेर आफू सत्तामा बलियो भएर बस्ने। संसद बलियो भने सरकारको मोनोपोली चल्दैन। संसद के भने सरकारको उत्पत्तिको ठाउँ पनि हो र चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ पनि हो। कहाँबाट सरकार बन्छ? सडकबाट त बन्दैन, संसदबाट बन्छ। यो संसद सर्वोच्च अदालतको आदेशबाट संसद पुनर्स्थापित भयो। सर्वोच्च अदालतबाट एक थान प्रधानमन्त्री र केही थान मन्त्रीहरू बने, तर संसद त त्यो दिनदेखि बेचारा कोमैमा छन्, उठ्न पनि सकेका छैन। एउटा स्लाइन पानीमा चलिरहेको संसद। तपाईँलाई बताउनु कुन दिन संसद चलेको छ मलाई बताउनु? 6 महिना सरकारको त तपाईँ गुणगान गाउँदै हुनुहुन्छ, तर 6 महिनामा संसद चलेको छ? 6 महिना हाम्रो भत्ता रोकेको छैन, तलब रोकेको छैन। भत्ता त चलेको दिनमा त पाउँछ, अनि तलब रोकेको छैन। कि यही मुख लिएर हामी जनतामा जाने कि हामी एक दिन पनि नगइकन संसद एक दिन पनि नबोलिकन त्यहाँ हात 5 मिनट नारा जुलुसको रातिमा रमितो बनेर हामीलाई भोरी भोट दियो? विधेयकहरू पास भयो नि त। के विधेयक पास भयो? त्यो पास भएको विधेयक छलफल भएको, अध्यादेश छलफल भएको?
छलफल नभएको विधेयक पास भयो भने त त्यो त त्यही राष्ट्रपति कार्यालयबाट पास गरिदिए भइहाल्छ, त्यही प्रधानमन्त्री कार्यालयबाट त्यही पास गरिदिए भइहाल्छ नि। संसदको त्यो होइन नि, त्यो परम्परा नै। त्यस कारणले यसपालि कारण जेसुकै होस् राम्रो भएको छैन। तर संसदीय व्यवस्था अहिलेको गणतान्त्रिक व्यवस्थालाई असफल पार्ने सबैतिरबाट प्रयास भएको छ। अब हामीसँग धेरै टाइम छैन, अन्तिममा तपाईँले धेरै संवाद गर्नुभयो, हरेक क्षेत्र त अस्टोस भएको मात्रै संवाद गऱ्यौँ हामीले, यसको निकास के त अन्तिममा? यसको निकास चाँडै निर्वाचन, त्यही नेता त आउने होला होइन त्यति मात्र होइन, निर्वाचनको माध्यममा गलत प्रवृत्ति र गलत व्यक्तिको छटनी हुनु पर्यो। यहाँ के भने हाम्रो असाध्य गरिबी छ, अशिक्षा छ, पैसा र पावरको बलमा फेरि त्यस्तै व्यक्ति जितेर आउँछन्, प्रश्न उठाउने ठाउँ हुँदैन। र पहिला त टिकट काट्ने बाटो नै त्यही हुन्छ कि टिकटै नदिने, बोल्ने मान्छेलाई टिकट नदिने, यसले बढ्ता बोल्छ, यसले प्रश्न राख्न पाउँछ, यत्रो देवता तुल्य नेताको बारेमा प्रश्न उठाउन पाउँछ? जहाँ प्रश्न उठ्दैन हस् त्यहाँ त्यो व्यवस्था लामो जाँदैन। हस् पक्कै पनि तपाईँले भने जस्तै अब निष्पक्ष देशभक्ति नेताहरूलाई जिताउनु पर्ने आवश्यकता देखिन्छ भन्दै यो संवादको लागि जुन यसको लागि धेरै धेरै धन्यवाद बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। दर्शकबिन पक्कै पनि आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंहले भने जस्तै देशको हरेक क्षेत्र सुखद छैन, सन्तोषजनक छैन। आज नेताहरू नै बिचौलियाहरूको संरक्षक बनेका छन् र यस्ताबाट देशले गति पाउँछ भन्ने कसले विश्वास गर्न सक्छ? त्यसकारण सबैले आफ्नो क्षेत्रबाट सच्चिनुपर्छ र आम जनताले अब यी व्यक्तिहरूलाई चुनावबाट जिताउनु हुँदैन, छान्नुपर्छ, असल निष्ठावान व्यक्तिलाई जिताउनुपर्छ भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।